हाई एवरी वन, आज मैं एसई जोइंट सेंटअप 2070 को क्वेश्चन लेकर आएको छु। यो प्रेसर चैप्टरसंग संबंधित क्वेश्चन में जाऊँ। द प्रेसर अफ वाटर इन थ्री डिफरेंट फ्लोर्स अफ अ बिल्डिंग इज गिवन इन द टेबल। यह दिएको टेबल में घर को तीनटा फ्लोर को वाटर को प्रेसर दिएको छ। ए में 7000 पास्कल, बी में 40000 पास्कल र सी में 10000 पास्कल। एन्सर द फलोइङ क्वेसन्स बेस्ड अन इट। यसलाई आधार मानेर हामीले दिएको क्वेसनको एन्सर लेख्नु पर्यो। पहिलो क्वेसनमा जाउँ। आइडेन्टिफाई द टप मोस्ट फ्लोर विथ रिजन। टप मोस्ट फ्लोर कुन हो, रिजनसहित लेख्नुहोस्। यसमै जाउँ पहिला। अब यो गिभन डाटालाई एनालाइसिस गर्ने हो भने टप मोस्ट फ्लोर हुनलाई, किनकि हाम्रो ट्याङ्कीहरू नर्मली माथि कोसीतिर हाल्छ, भनेपछि टप मोस्ट फ्लोरमा लिक्विड प्रेसर के हुन्छ त, सबभन्दा कम हुन्छ। कारण के त भन्दा हाइट अफ लिक्विड कोलम टप मोस्ट फ्लोरको लागि कम हुन्छ, त्यही भएकोले लिक्विड प्रेसर पनि सबभन्दा कम हुन्छ। यसरी हेर्नुपर्दा सीमा लिक्विड प्रेसर के छ त, 10000 पास्कल छ है। भनेपछि एन्सर लेख्नुपर्दा अब वानको लागि, एज लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु हाइट अफ द लिक्विड कोलम, भन्नाले लिक्विड प्रेसर के हुन्छ त भाइ बहिनीहरू, हाइट अफ लिक्विड कोलमसँग डाइरेक्टली प्रोपोर्सनल छ। पी इज डाइरेक्ट प्रोपोर्सनल एच। द लिक्विड प्रेसर इज द लिस्ट एट द टप मोस्ट फ्लोर। माथिल्लो तलामा सबभन्दा लिक्विड कोलमको हाइट कम हुने भएकोले प्रेसर पनि लिस्ट हुन्छ, सबभन्दा कम हुन्छ है। त्यही भएकोले सो सी जसमा चाहिँ 10000 पास्कल छ हेज द लिस्ट लिक्विड प्रेसर। यसमा चाहिँ लिस्ट लिक्विड प्रेसर छ, त्यसैले नै हामी के भन्न सक्छौँ त, सी सी चाहिँ के हो त, टप मोस्ट लेयर हो। सी चाहिँ के हुनु पर्यो त, टप मोस्ट लेयर हुनु पर्यो है। अब सेकेन्ड पार्टमा जाउँ। सेकेन्ड पार्टमा क्यालकुलेट द हाइट बिट्विन ए एन्ड बी, जहाँ चाहिँ जी भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। अब फ्लोर ए र फ्लोर बिचमा हाइट कति छ त्यो पनि निकाल्नु पर्यो। त्यसको लागि चाहिँ हामी न्युमेरिकल्ली गर्नुपर्छ। अब हेरौँ, अब यसमा चाहिँ के गर्नुपर्छ त, सपोज अब हामीलाई दिएको के छ, प्रेसर अफ वाटर एट फ्लोर ए पिए मानौँ 70000 दिएको छ, प्रेसर अफ वाटर एट फ्लोर बीलाई पिबी मानौँ 40000 पास्कल दिएको छ। त्यसो हो भने हामी लेट हाइट अफ वाटर कोलम एट फ्लोर एलाई एचए मानौँ, हाइट अफ वाटर कोलम एट फ्लोर बीलाई हामी एचबी मानौँ, डेन्सिटी अफ वाटर डी 1000 केजी पर मिटर क्युब, एक्सेस ड्यू टु ग्राभिटी स्मल जी हामीलाई 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ, नदिएको भने हामीले यही युज गर्नु पर्थ्यो। भनेपछि डिफ्रेन्स इन लिक्विड प्रेसर अफ टु फ्लोर्स, यो दुईवटा तल्लाको डिफ्रेन्स इन लिक्विड प्रेसर के हुन्छ त, भन्नाले 70000 माइनस 40000। अनि हामीलाई के थाहा छ भन्दा लिक्विड प्रेसरको फर्मुला एचडिजी हो। लिक्विड प्रेसरको फर्मुला एचडिजी, जहाँ एच भनेको हाइट अफ लिक्विड कोलम, डी भनेको डेन्सिटी अफ द लिक्विड, जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी र पी भनेको लिक्विड प्रेसर। भनेपछि हामीले यो जुन चाहिँ दुईवटा डिफ्रेन्स इन लिक्विड प्रेसर छ नि, जसलाई हामीले के पनि लेख्न सक्छौँ, पिए माइनस पिबी। पिए माइनस पिबी त्यो भनेकै 70000 माइनस 40000। अब पिएको ठाउँमा के लेख्न पायो, एचएडिजी माइनस पिबीको ठाउँमा एचबिडिजी, यानि कि 30000 आउँछ। अब यसमा हामीले डी र जी, डी र जी कमन लिने हो भने, बाहिर निकाल्ने हो भने ब्राकेटमा एचए माइनस एचबी आउँछ इजक्वल टु 30000। डेन्सिटी अफ लिक्विड प्रेसर अथवा वाटर भनेको नानी बाबुहरू यसमा 1000 दिएको छ, जी 9.8 भयो, यो यत्तिकै राखौँ, यो 30000। यो इन्टु यो गर्दा 9800 आउँछ, त्यसलाई उता लग्यो भने डिभाइड हुन्छ। भन्नाले एचए माइनस एचबी भनेकै के हो त, हाइट बिट्विन टु फ्लोर्स एन्ड बी हो। यसलाई यसले डिभाइड गर्यो भने के आउँछ, 3.06 मिटर आउँछ। भन्नाले दुईवटा तल्ला ए र बी बिचको हाइटको डिफ्रेन्स चाहिँ 3.06 मिटर रहेछ। यसलाई फर्दर यो डायग्रामबाट पनि एकचोटि बुझौँ। अब अघि भनेको जस्तै गरिकन सी टप मोस्ट फ्लोर हुनु पर्यो, किनकि
त्यो लिक्विड प्रेसर कम छ त्यसमा किनकि हाइट अफ लिक्विड कोलम पनि कम छ त्यसकारण पहिलो क्वेशनको आन्सर के थियो सी चाहिँ टप मोस्ट लेयर थियो सेकेन्डको लागि हामीलाई बी र ए बिचको दुईवटा तल्ला बिचको हाइट सोधेको छ भनेपछि लिक्विड प्रेसर एट बी के छ त हाम्रो 40,000 लिक्विड प्रेसर एट ए कति छ त 70,000 भनेपछि हामीले यो दुईवटा बिचको तल्लाको लिक्विड प्रेसरलाई डिफ्रेन्स गऱ्यौँ भने त्यसैमा हामीले यो भ्यालुजहरू रिप्लेस गर्न पाउँछौँ होइन अनि डिजी कमन लिएपछि त्यसमा पनि भ्यालुहरू हाल्ने भनेपछि हाम्रो बाँकी के रह्यो त दुईवटा तल्ला बिचको हाइटको डिफ्रेन्स रह्यो त्यो निकाल्यो भने नि हाम्रो के आउँछ त भाइ बहिनीहरू हामीले सोधेको कुरा यानि कि हाइट बिट्विन फ्लोर्स ए एन्ड बी आउँछ जुन भनेको 3.06 मिटर आउँछ आशा गर्दछु कि भाइ बहिनीले बुझ्नुभयो होला नबुझ्नु भएको भए फेरि कमेन्ट बक्समा गएर सोध्नुहोला थ्याङ्क यू